हेलो साथीहरू, नमस्ते अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई ब्राइटर नलेजमा। हामीहरू आज पनि तपाईँको लागि महत्त्वपूर्ण एपिसोड लिएर उपस्थित भएका छौँ तपाईँ सम्पूर्णको लागि। अन्तिमसम्म नछुटाइ हेर्ने प्रयास गर्नुहोला। कस्तो लाग्छ त्यस्तै सुझाव दिन सक्नुहुनेछ कमेन्ट बक्समा गएर, प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर बेल आइकन थिचेर अल नोटिफिकेसन क्लिक गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। म छु डिआर काफले, यहाँनिर ब्राइटर नलेजमा आजको एपिसोड तपाईँको लागि फेयरफुल रहनेछ भन्ने विश्वास गरेको छु। साँच्चै के भन्ने हो भने, घुटिएर पढ्ने बानी प्रायको हुन्छ, जति बेला पनि घुटिएर पढ्यो बिर्सिहालिन्छ, परीक्षाका बेला भुलिहालिन्छ भने फेल हुने समस्या धेरैजनालाई हुन्छ। अब चिन्ता नलिनुहोस्, अब यो तपाईँको समस्या समाधान हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। त्यसैले पढेको कुरा दिमागमा नबस्दा तपाईँ चिन्तित हुनुहुन्छ भने आउनुहोस्, पढेको कुरा दिमागमा स्थायी गरेर कसरी राख्ने अथवा कसरी बढी समयसम्म सम्झिन सकिन्छ त। पहिलो पोइन्ट रहेको छ, आफैलाई सोध्ने गर्नुहोस्, आफैलाई प्रश्न गर्ने गर्नुहोस्। साथीहरू, म यो जानकारी आफ्नो जीवनमा कहिले र कसरी लागू गर्न सक्छु त, यो जानकारी अरूलाई कसरी चाहिँ दिन सक्दछु, अरूलाई कसरी मद्दत गर्न सक्दछु, अरूलाई कसरी प्रयोग गर्न सक्छु, यो जानकारी म अरूलाई चाहिँ कसरी सिकाउन सक्छु त नि। एक शब्दको साटो शब्दहरूको चाहिँ समूह अर्थात् वाक्यांशहरू पढ्दा पनि तपाईँ अझ राम्ररी बुझ्न सक्नुहुन्छ। यसरी तपाईँले कुनै पनि जानकारी वा त्यसको मुख्य बुदा झट्ट चाहिँ बुझ्न र सम्झनको लागि के गर्ने त। आफैले आफैलाई प्रश्न गर्न बिर्सनु हुँदैन, एकदमै महत्त्वपूर्ण तत्त्व हो यो भनेको। जब तपाईँले कुनै पनि सामग्री पढ्दै हुनुहुन्छ भने आफैले आफैलाई प्रश्न गर्नुहोस्, यो जानकारी मलाई कहिले कहाँ प्रयोग हुन्छ, राइट। त्यसै गरी तपाईँले पढ्ने क्रममा अन्डरलाइन गर्नुपर्ने हुन्छ। साथीहरू, कतिपयको बानी पढ्दै अन्डरलाइन गर्दै गर्ने हुन्छ, त्यसो गर्दा अर्को पटक आफूलाई चासो लागेको विषय खोज्न नितान्त सजिलो हुन्छ। परीक्षा दिने केही दिन अघि अन्डरलाइन गरेको विषय दोहोऱ्याउँदा निकै सजिलो हुन्छ र सम्झन पनि सजिलो हुन्छ। सो पढ्ने क्रममा महत्त्वपूर्ण बुँदाहरूमा, शब्दहरूमा, वाक्यहरूमा अन्डरलाइन गरेर पढ्नुभयो भने एक्जाम नजिक्दै गर्दाखेरि चाहिँ हामीले त्यसको प्रिपेरेसन गर्नका निमित्त अथवा रिपिट गर्नका निमित्त, रिभिजन गर्नका निमित्त सजिलो हुन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण तत्त्व भनेको चाहिँ आफ्नो नोट आफै बनाउने गर्नुहोस्। धेरैले परीक्षा आउने बेला साथीभाइसँग नोट मागेर पढ्ने गर्दछन्। आफैले नोट बनाउँदा सम्झन सजिलो हुन्छ भन्ने कुरा बिर्सनु हुँदैन। जस्तो कि शिक्षकले भनेको कुरा केही पोइन्टको प्रयोग गर्ने र आफ्नै भाषामा नोट बनाउने जुन विधि छ, यो निकै सजिलो विधि पनि हो। आफूले लेखेको कुरा प्राय सम्झिने गरिन्छ। त्यसैले अरूको नोट पढ्ने, अरूले लेखेको पढ्ने भन्दा पनि आफैले नोट बनाउने प्रयास गर्नुहोस्। आफ्नै हातले, आफ्नै दिमागले सोचेर लेख्ने गर्नुभयो भने के हुन्छ भन्दाखेरि धेरै समयसम्म त्यो कुराहरू सम्झिनमा सहयोग पुग्दछ। त्यसै गरी यहीसँग सम्बन्धित अर्को पोइन्ट भनेको लेख्ने पूर्व अभ्यास, राइट। पढेर एकैचोटि परीक्षामा मात्र लेख्ने बानीले गर्दा हामीले सोचे जस्तो नतिजा प्राप्त गर्न सक्दैनौँ। परीक्षा दिँदा एउटा प्रश्न कम्तीमा 3 चोटि अभ्यास गऱ्यौँ भने हामीलाई सजिलो हुन्छ। ध्यान दिनुहोस् है साथीहरू, परीक्षा दिँदाखेरि एउटा प्रश्न कम्तीमा 3 चोटि पूर्व अभ्यास गरियो भने हामीलाई सजिलो हुने गर्दछ। घरमा पहिले नै प्रश्न बनाएर अभ्यास गर्दा आत्मबल पनि बढ्ने गर्दछ। साथीहरू, हामीलाई लाइक, सेयर र कमेन्ट गरेर नछुटाउनुहोला। हामी तपाईँका निमित्त यो महत्त्वपूर्ण सामग्रीहरू पस्किरहेका छौँ विशेष एजेन्सी र विशेष व्यक्तिहरूको सहयोगमा। त्यसै गरी सर्टकट बनाएर पढ्ने बानीको विकास गर्नुहोस्, राइट। सर्टकट बनाएर पढ्ने बानीको विकास गर्नु पनि एउटा महत्त्वपूर्ण पोइन्ट मानिन्छ। कतिपय फर्मुलाका बुँदा लामो हुने हुन्छ र के हुन्छ भन्दाखेरि यो लामो भइसकेपछि हामी धेरैलाई दिक्क लाग्नु पनि हुने गर्दछ र सम्झाउन अप्ठ्यारो हुन्छ। जस्तो इतिहास, विज्ञान, अर्थशास्त्र र गणितका सूत्र सम्झन सर्टकट बनाउँदा सजिलो हुन्छ। जस्तै
गुड म्यानेजरका लागि क्वालिटी के हो भनेर अध्ययन गर्दा हामीले के हुन्छ पाँचवटा चाहिँ पॉइंट छ भने स्मार्ट भनेर सम्झिन्छ नि राइट स्मार्ट भनेर चाहिँ जसको फुल फर्म एस भनेको स्पेसिफिक एम भनेको मैने है मेजरेबल आर भनेको चाहिँ रियलिस्टिक टी भनेको टाइम बाउन्डिङ यसरी भनेपछि स्मार्टलाई स्मार्ट भनेर सम्झे जस्तो अन्य कुराहरूलाई पनि तपाईँले सर्टकट बनाएर पढ्नुभयो भने निकै सजिलो हुन्छ समय पनि कम लाग्छ दिक्क पनि कम लाग्छ राइट अर्को पोइन्ट भनेको चाहिँ महत्त्वपूर्ण कुराहरू मनन गर्ने गर्नुहोस् पढेको कुरा फेरि दोहोऱ्याउनुहोस् साथीहरू र अरूलाई त्यो बताउनुका साथै ती महत्त्वपूर्ण कुरामा मनन गर्नु पनि फाइदाजनक हुन्छ भनेर विश्लेषकहरूले भनेका छन् त्यसैले मनन गर्ने गर्नुपर्छ पढेको कुराहरू मनमनै सम्झने ओके मनले त्यसलाई चाहिँ स्मरण गर्ने काम गर्नुपर्दछ त्यसै गरी प्रयोगात्मकमा ध्यान दिनुपर्दछ पढ्ने विषयवस्तु पुरै थ्योरी छ भनेदेखि त्यसलाई चाहिँ प्र्याक्टिकल बनाएर पढ्न सकिन्छ जस्तै उदाहरणको लागि तपाईँ नेपालीको विद्यार्थी हुनुहुन्छ भने कथा कविता कसरी लेख्ने अभ्यास गर्न चाहिँ घोकेर भन्दा अरूले लेखेको कथा कविताको चाहिँ किताब पढ्दाखेरि चाहिँ उपयुक्त हुन्छ त्यहाँनिर होइन हरेक कुरा घोक्नुभन्दा त्यसलाई प्रयोगात्मक के गर्न सकिन्छ भनेर ध्यान दियो भनेदेखि तपाईँको दिमागमा स्वत स्फूर्त त्यसलाई थ्योरिटिकल कुराहरूलाई प्र्याक्टिकली लैजान चाहिँ तपाईँको दिमागले चाहिँ के गर्छ भन्दाखेरि स्टेप चालिरहेको हुन्छ त्यहाँनिर त्यस्तो कुराहरू तपाईँले लामो समयसम्म सम्झन सक्नुहुन्छ प्र्याक्टिकल्ली बनाएर पढ्नुभयो प्रयोगात्मकतामा ध्यान दिनुभयो भने त्यसै गरी प्रश्नोत्तर पनि निकै महत्त्वपूर्ण पोइन्टको रूपमा मानिन्छ साथीहरूबिच प्रश्नोत्तर गरेर पढ्दा जति फाइदा अरूमा हुन्न साथीहरू ध्यान दिएर सुन्नुहोस् है साथीहरूबिच प्रश्नोत्तर गरेर पढ्दाखेरि जति फाइदा अरूमा हुँदै हुँदैन सानो टिम बनाउनुहोस् फर्मुला पोइन्ट परिभाषा आदिबारे एकअर्कासँग सोध्ने गर्नुहोस् र भन्ने गर्नुहोस् त्यसो गर्दा के हुन्छ आफूलाई के आउँछ के आउँदैन कति आउँछ कति आउँदैन भन्ने बारेमा जानकारी प्राप्त गर्न सकिन्छ आफ्नो कमी कमजोरी पनि थाहा पाउने भएकाले विषयमा थप मेहनत गर्न सहज पुग्दछ साथीहरूको त्यो ग्रुप बनाउँदाखेरि तपाईँले विशेष ध्यान दिनुपर्दछ तपाईँप्रति सकारात्मक दृष्टिकोण भएको तपाईँले पनि सकारात्मक दृष्टिकोण राख्नुभएको त्यो खालको टिम बनाउनु पर्दछ जबकि साथीमा एउटा नकारात्मक टिम भएको एउटा चाहिँ उचाल्ने पसार्ने त्यो खालको टिम बनाउन थाल्नुभयो भनेदेखि के हुन्छ भने त्यसले झन् नकारात्मक प्रभाव पनि पार्न सक्छ त्यो भएर सकारात्मक सोचाइ भएका र पढाइमा चाहिँ विशेष एकअर्कामा सहयोगी भावना भएका साथीहरूको टिम बनाउनु भयो भने सजिलो हुन्छ यहीसँग सम्बन्धित साथीहरूसँग पर्याप्त छलफल मैले भनिसकेका छु जस्तो पढ्दा पढ्दै कुनै टपिक्स बुझिएन भनेदेखि चाहिँ त्यो अवस्थामा साथीसँग सल्लाह गर्नु उत्तम हुन्छ जसले तपाईँलाई सही सल्लाह दिन्छ समूह बनाएर आफ्ना चाहिँ रुचिका विषयमा छलफल गर्दा निकै फाइदाजनक हुन्छ किनकि व्यक्ति बिचे क्षमता फरक हुन्छ विचार फरक हुन्छ र फरक क्षमता र विचारहरूलाई केलाएर त्यसलाई चाहिँ एकै ठाउँमा छलफल गर्नुभयो भने नजानेको कुराहरू पनि सेयर हुन्छ र ए यसरी रहेछ भन्ने कुराहरू पनि थाहा हुन्छ र आफूले अरूलाई बताउँदाखेरि चाहिँ ए ममा यो कमजोरी रहेछ भन्ने कुराहरू पनि थाहा हुन्छ जब कमजोरी थाहा हुन्छ तब त के हुन्छ भन्नु भन्दाखेरि समस्या समाधानमा सहयोग पुग्दछ दिने पछि फरक फरक विषयमा छलफल गर्दाखेरि अप्ठ्यारा विषय समेत सहज बन्ने गर्दछन् सो साथीहरूसँगको छलफल पनि महत्त्वपूर्ण हुन्छ र सिम्बोल दिने गर्नुहोस् पढेको कुराहरूलाई याद गर्नलाई चाहिँ सङ्केत पनि दिन सकिन्छ जस्तो विभिन्न फर्मुलालाई विभिन्न कलरको नामाकरण पनि गर्न सकिन्छ नि त है त्यो सिम्बोल दिने काम पनि महत्त्वपूर्ण मानिन्छ त्यसै गरी टाइम टेबल पनि निकै महत्त्वपूर्ण पाटो हो बोझ लिएर पढ्नुभयो भने जति पढे पनि याद हुँदैन कतिपयले पढ्न नभ्याएको पनि बताउँछन् पढ्न समय व्यवस्थापन गर्नै पर्ने हुन्छ साथीहरू पढ्ने समयलाई निश्चित समय छुट्याउनु पर्दछ कुनै विषयमा तपाईँले त्यो समय छुट्याउनु भएन भनेदेखि टाइम टेबल गराउनु भएन भनेदेखि जिग ज्याक हुन्छ सो कुन विषय कुन बेला पढ्ने भनेर समय छुट्याएर पढ्ने गर्नुभयो भने तपाईँको सफलता तपाईँको नजिकै छ राइट त्यसै गरी चार्ट बनाएर पढ्ने गर्नुहोस् धेरैजसोमा के हुन्छ पढाइमा टप गरेका व्यक्तिहरूको चाहिँ पढाइ शैली हेर्नुहुन्छ भने उनीहरूले चार्ट बनाएर पढिरहेको देखिन्छ जस्तै करबारे तपाईँले पढ्दै हुन्छ ट्याक्सबारे यद्यपि भनेदेखि त्यसका परिभाषाका प्रकारलाई चार्ट बनाएर पढ्दा सहज एकदमै सहज सजिलो तरिकाले सम्झन सकिन्छ
साथीहरु यो बाहेकको अर्को टिप्स भनेको चाहिँ तपाईलाई म एउटा मेन्टली एउटा मानसिक रूपमा यो भन्नु गाले व्यवहारले गर्नुपर्ने कुराहरु भयो जस्तो चार्ट बनाएर पढ्ने टाइम टेबल बनाउने सिम्बोल दिने साथीहरुसँग पर्याप्त छलफल गर्ने प्रश्नोत्तर गर्ने प्रयोगात्मकमा ध्यान दिने महत्त्वपूर्ण कुराहरु मनन गर्ने सटकट बनाएर पढ्ने लेख्ने पूर्व अभ्यास गर्ने आफ्नो नोट आफै बनाउने अन्डरलाइन गरेर पढ्ने आफैले आफैलाई प्रश्न सोध्ने लगायतका यी कुराहरु भयो यो व्यवहारमा हामीले गर्नुपर्ने कुराहरु अर्को मानसिक रूपमा के हुन्छ भन्दाखेरि तपाईले जुन कुरा पढिरहनु भएको छ त्यो पढिरहेको कुराको सफलतालाई तपाईले सम्झनु पर्ने हुन्छ यानी कि तपाईले त्यो पढेर त्यो सक्सेस भइसकेपछि तपाई के हुनुहुन्छ तपाई कुन अवस्थामा कुन पोजिसनमा पुग्नुहुन्छ त्यसको पनि हामीले एउटा चाहिँ त्यो कुरा सोचेर त्यो कुरालाई मूल्यांकन गरेर ओहो म यति पढ्यो भने त म यो हुन्छु नि त भनेर आफूलाई एउटा विजेताको स्थानमा राखेर पढ्ने गर्नुपर्दछ राइट सो हामीले त्यो टार्गेट डेस्टिनेसन हेरेर पढियो भनेदेखि पढ्नमा के आउँछ भन्दा मानसिक रूपमा अझै उत्साह आउँछ जागर आउँछ इजन्ट इट सो तपाईँले चाहिँ अलिकति त्यो सक्सेसको पोइन्टलाई हेरेर उपलब्धिलाई हेरेर पढ्नुभयो भने भविष्यलाई हेरेर पढ्नुभयो भने पक्का पनि जतिलाई पढ्दा पढ्दै निद्रा लाग्ने समस्या छ लगायतका यो समस्या हटेर जानेछ विश्वास गरेको छु साथीहरू आजको यो सामग्री तपाईँको लागि प्लस पोइन्ट भयो होला भन्ने विश्वास गरेको छु अर्को महत्त्वपूर्ण एपिसोडमा त हामी पक्कै पनि आउनेछौँ तपाईँको प्रत्येक पललाई सिकाइपूर्ण बनाउने हाम्रो अभियान हो ब्राइट नलेजसँगै रहने प्रयास गर्नुहोला कृपया हामीलाई लाइक र सेयर गर्न छुटाउनु भएको छ भने लाइक सेयर गर्न नछुटाउनु होला सब्सक्राइब गरेर अल नोटिफिकेसन क्लिक गरिसक्नु भएको छ भने विश्वास गरेको छु सल्लाह सुझाव छ भने हामीलाई कमेन्ट बक्समा प्लिज छान्नुहोला मेरो लागि अमूल्य रहनेछ भन्दै अर्को महत्त्वपूर्ण एपिसोडमा हामी भेट्नेछौँ त्यतिन्जेलसम्मको लागि ब्राइट नलेजको तर्फबाट आवाजमा म डियर काफले उझिन्छु नमस्ते